नेपाली जनताले छोड्दैनन् र म स्वयं बरु शहीद हुन तयार छु। अब बिर्दोह भन्दा अर्को आवश्यक छैन, बरु मर्छु म, मार बरु, फरक के पर्छ, कि मर कि मार। कुलमान घिसिङलाई छुनु भनेको चोटका खाना गएकी बुढी झोलमा डुबेर मरियो प्रधानमन्त्री। कुलमान घिसिङलाई निकाल्ने यदि सपना मात्र देख्नु भएको छ भने तपाईँ निक्लिनुहुन्छ, यो मेरो दावा हो। घाँटी समातेर तपाईको नेपाली जनताले निकालेनन् भनेपछि अब नेपाली जनता बेको पनि। म त सिधै भने एउटा च्याप्प समाउने लात्ती ल्याउने निकालेर फाल्दिनुहोस्। यहाँ कुलमान एउटा मात्रै भयो, यहाँ नेपाल विद्युत प्राधिकरणमा कुलमान मात्र भएर भएन। अब कुलमान जस्तै अर्को कर्मचारी नेपाल वायुसेवा निगममा, नेपाल टेलिकममा, नेपाल आयल निगममा, नेपाल खाद्य संस्थानमा, नेपाल त्यसपछि गइसके पछाडि औद्योगिक संस्थानहरूमा पनि अब चाहिएको अवस्था छ। ईश्वर पोखरेलले हिजो सम्धिलाई 7औं पटक प्रमुख बनाइहाल्नु भयो। यसरी तपाईँ जनता बेकुब बनाउने, ठग्ने, यता प्रहरी पनि आफ्नै बनाउने, लोकसेवा आयोगको प्रमुख पनि आफ्नै बनाउने, अख्तियारको प्रमुख पनि आफ्नो झोलले, झुन्डे, भरौटे जस्ता मान्छे लगाएर अख्तियारमा नियुक्ति गर्ने। अझ मेरो चरित्र हत्या, चरित्रै नभएको मान्छे चरित्र हत्या हुन्छ। ईश्वर पोखरेलज्यू यदि हिम्मत र दम छ भने तपाईँको सम्धिलाई ल्याएर आउनुहोस् फिल्डमा, लोकसेवा आयोगको खुला प्रतिस्पर्धाबाट इक्जाम लगाऊँ। यदि तपाईँको सम्धिले त्यसमा 1 नम्बर ल्याउन नियुक्त गर्नुहोस्, होइन भने ला तानेर यो देशबाट निकाल्नुहोस्। यो कसैका बाउले आर्जेको देश होइन। प्लेन भाडामा त्यो अर्को योगेश भट्टराईले नहुनु गरिकन यो देश लुटिसके, सम्झिन पनि घिन लाग्छ। यहाँ हेर्नुहोस् त, प्लेन भाडा तपाईँको यहाँ सुन्नुहोस्, मलेसियाको भाडा 28,000 हुँदाखेरि तपाईँले 63,000 भाडा लाउनु भएको छ। माननीय योगेश भट्टराईज्यू 63,000 लाउँदाखेरि एकजना व्यक्तिबाट तपाईँले 31,000 रुपैयाँ महँगो लिनुहुन्छ। 31,000 महँगो लानु भने यदि 10,000 जना मान्छे मात्रै मलेसियाबाट ओसार पसार गर्नु भने 31 करोड रुपैयाँ त्यहाँबाट कमाएर तपाईँका कार्यकर्ता झोले, झन्डा, सुण्ड, मुण्ड पारेर यो देशलाई बिगार्नुहुन्छ। यो जिउँदै मरेको जस्तो होइन। कहाँबाट ल्याएर तिर्छ त्यो सर्वहाराले? त्यो मजदुरले कहाँबाट ल्याएर तिर्छ? आँखाबाट आँसुसम्म आउँदैन यी अपराधीहरूको। अनि त्यो मजदुरले एक दिन के गर्छ? समाउँछ खुडा, छप्काउँछ घाँटी। त्यो दिन नआउला भन्न सकिँदैन। यस्तै अत्याचार यिनले गरे भने। समसामयिक विषयमा कुराकानी गर्नका लागि हामीसँग हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको अभियानका संयोजक ज्ञानेन्द्र शाही हुनुहुन्छ। यहाँलाई स्वागत छ। हस्, धन्यवाद। अब नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सिद्धिँदैछ यही भदौ 29 गते, र धेरै मानिसहरूले चाहिँ उहाँलाई पुनर्नियुक्ति गर्नुपर्छ भनेर दबाब दिइरहेका छन्। त्यसको अभियान तपाईँ पनि चलाइराख्नु भएको छ, तर सरकारले उहाँलाई पुनर्नियुक्ति गर्न आनकानी गरिरहेका छन्। साँच्चीको उहाँलाई नियुक्ति नगर्ने नै भयो सरकारले? होइन, नियुक्ति नगर्ने भनेर सरकार अन्तिम चरणमा छ। अब नियुक्ति गराउने भनेको नागरिकको प्रेसरले मात्रै हो। र कुलमान घिसिङ किन हामीले रोजिरहेका छौँ, करोडौँ मान्छेले आज किन रोजिरहेका छौँ भनेपछि एउटा नेपालको सरकारी कर्मचारीले अन्धकार नेपाललाई उज्यालो नेपाल बनाउनु भएको छ। हामी यो चाहन्नौँ कि फेरि अन्धकार नेपालमा जान। अब यति गर्दा गर्दै पनि र सरकारले अब लोड सेडिङ हुँदैन भन्ने मात्र होइन, कुलमान घिसिङ आउनभन्दा अगाडि नेपाल विद्युत प्राधिकरण अरबौँ घाटामा थियो। 8 अर्ब घाटामा भएको नेपाल विद्युत प्राधिकरणलाई 11 अर्ब फाइदामा कुलमान घिसिङले यो वर्ष ल्याउनु भएको छ। त्यति मात्र होइन, जलविद्युतका क्षेत्रमा उहाँले धेरै राम्रा काम गर्नुभएको छ, किनकि उहाँ स्वयं आफै जलविद्युत क्षेत्रको विज्ञ हो। उहाँ आफै स्वयं तपाईँको जलविद्युत हाइड्रो इन्जिनियर हो। र उहाँ तपाईँको अहिले एकछिन कुलमान घिसिङ कुनै एउटा नेताको चाकडी गरेर, कुनै अरू यो कार्यकारी अधिकृतहरू नियुक्त भयो जस टपक्क टिपेर सम्धि पर्ने, कसैको भान्जो पर्ने, कसैको काको पर्ने भनेर ल्याएको होइन। कुलमान घिसिङ नेपाल विद्युत प्राधिकरण अर्थात् नेपालको हाइड्रो इलेक्ट्रिसिटीमा विगत 20 वर्षदेखि तल्लो स्तरको अधिकृत लेभलबाट काम गर्दै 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 यहाँसम्म आएको एउटा एक्सपिरियन्स भएको, एउटा योग्यता भएको, एउटा क्षमता भएको, एउटा इलिजिबल, एउटा क्यापाबिलिटी भएको एउटा क्यापेबल पर्सन हो। र उहाँले गर्दा आज नेपाल उज्यालो नेपाल, अँध्यारो नेपाल उज्यालो नेपालमा आएको छ। फेरि हामी नेपाली नागरिक अँध्यारो नेपालमा जान चाहन्नौँ। विभिन्न माफियाहरू छन्, ती माफियाहरू मिलेर फेरि अँध्यारो नेपालमा धकेल्न खोज्दैछन्। यहाँ इन्भर्टर बेच्नु छ, यहाँ तपाईँको आइसके पछाडि टुक्कीहरू बेच्न छ, यहाँ लाइटहरू बेच्न छ, विभिन्न यी व्यवसायीहरूले बेच्नुपर्छ जो यो देशको हितमा नचाहने व्यवसायीहरू छन्, जो मुख्यतया भारतीयहरू ज्यादा देखिन्छन्। यस्ता व्यवसायी भारतीयहरू जस्तै यहाँको यो महत्राहरू, गोल्छाहरू, के छन् नि, यिनीहरू यिनीहरू त नेपालको नागरिकता मात्र भएका हुन्, पन्जाबी यिनीहरू चाहिँ मेन अहिले त्यो एजेन्टमा लागेका छन्। अनि इलेक्ट्रिसिटी र ऊर्जा भनेको देशको क्रान्ति हो। देश को विकास हो, आर्थिक क्रांति। ऊर्जा बिना संसार संभव छैन। ऊर्जा नै हाम्रो सबभन्दा पहिलो ठूलो इन्कम हो। हामीले 83,000 किलो मेगावाट जलविद्युत भएको नेपाललाई बढी चाहिँदैन, 30,000 किलो मेगावाट मात्र बिजुली निकाल्यौं भने एक जना नेपाली पनि विदेश जानु पर्दैन। सबैले यही देशमा रोजगारी पाउँछ, सबैले यही देशमा तपाईको रोजगारी सिराउँछ। नेपाल विश्वका सबभन्दा धनी राष्ट्र मध्ये एउटा राष्ट्रमा आइसक्छ। यहाँ कुलमान एउटा मात्रै भए, यहाँ नेपाल विद्युत प्राधिकरणमा कुलमान मात्र भएर भएन। अब कुलमान जस्ते अर्को कर्मचारी नेपाल वायुसेवा निगममा, नेपाल टेलिकममा, नेपाल आयल निगममा, नेपाल खाद्य संस्थानमा, नेपाल त्यसपछि गइसके पछाडी औद्योगिक संस्थानहरुमा पनि अब चाहिएको अवस्था छ। किनकि देशका कल कारखाना उद्योग सारा बेचेर खाइसके, देशमा केही पनि छैन। सिर्फ कार्यकर्ता मात्र उत्पादन गर्ने र भएवरका कुनै पनि सामान उत्पादन नहुने, कार्यकर्ता मात्रै उत्पादन हुने र विदेशमा गएका नागरिकले पठाएको रेमिटेन्सले यो देश धान्नुपर्ने अवस्था आएको छ। एक हिसाबले भने मगन्त नारायणको देश बनिसकेको छ, भिख मगुवाको देश हाम्रो देश बनिसक्यो। अब यसलाई सही बाटोमा लिनलाई कुलमान घिसिङ जस्ता अधिकारीहरू, सरकारी कर्मचारीहरू हरेक ठाउँमा हुनुपर्छ अनि मुलुकलाई विकाससँग जोडिनुपर्छ। त्यसपछि हामीले कुलमानलाई मानेको किन सरकार चाहिँ अब हुन त अब अझै समय छ, 29 गते हो, किन सरकार चाहिँ उहाँलाई नियुक्ति गर्न चाहिरहेको छैन? सरकार चोरहरूको सरकार छ, फटाहरूको छ। देख्नु भएको छ नि, वाइट बडी काण्ड हुन्छ गुपचुप, मलम्ची काण्ड गुपचुप, बालुवाटार काण्ड गुपचुप, सुन काण्ड गुपचुप, 70 करोड काण्ड गुपचुप, काण्डै काण्ड, होली वाइन काण्ड गुपचुप। देशमा भएको सबभन्दा ठुलो भ्रष्टाचारको संरक्षण गर्ने मान्छे त स्वयं प्रधानमन्त्रीज्यू हो नि। प्रधानमन्त्री, यो देशको प्रधानमन्त्री नै भ्रष्टाचारीको सबभन्दा ठुलो संरक्षण। अस्ति लास्ट टाइमको अन्तर्वार्तामा त उहाँले भन्नुभएको थियो मैले त कसैलाई आरोप लागेकोलाई पनि कारवाही गरेको छु भन्नुभएको छ। खै त कसलाई गरेका छन्? एकजनालाई देखाऊ ल, वाइट बडी काण्डका नायिकालाई ल्याउन, 5 अर्बभन्दा बढी खान्छन्। यो के छ भने कार्यकर्ता पाल्नका लागि यिनीहरूले पैसालाई तपाईँको आएर भ्रष्टाचार गर्छन्, व्यक्तिगत सम्पत्ति जोड्नलाई होइन, सत्ता र शक्ति हासिल गर्नकै लागि पैसा जोड्ने परम्परा बनिसक्यो। र यो परम्पराका लागि कुलमान घिसिङले त पैसा दिन सक्दैन। अब अरू माफियाहरूले त तपाईँको अरबौं पैसा ठेल्याए होला नि कार्यकारी अधिकारी हुनलाई, अनि त्यो पैसाका आधारमा नियुक्ति गर्ने भनेर सरकार चलेको छ। पैसाका आधारमा चलखेल पनि भइरहेको छ। यहाँ ठुलो चलखेल हुन्छ, सामान्य कुरा हो र यहाँ। अरबौंको मुकेश काफले हिजो कहाँबाट चलेका छन् भन्ने कुरा त अब निक्लला नि त बिस्तारै। अभिव्यक्ति सुनिराख्नु भएको छ? सुनिराखेको छु, फटा अभिव्यक्ति छ, फटा। कुलमान घिसिङज्यूले यहाँ लोड सेडिङ मुक्त गरे होइन अरे, उहाँले गरे अरे, उहाँको अभिव्यक्ति है। हो त, उहाँले गर्नुभयो, हामी पनि मान्छौँ। उहाँले 18 घन्टा लोड सेडिङ गर्नुभएको हो, उहाँले इन्भर्टर व्यापारीहरूलाई मजाले मोटाउन दिनुभएको हो, देश अन्धकारमा डुबाउनु भएको उहाँले गर्नुभएको छ। कुलमानले उज्यालो गरे, उहाँले उधारो गर्नु, बस त्यति हो। के लाग्छ उहाँको अभिव्यक्ति सुन्दाखेरि? कुलमान होइन, मलाई एउटा मुकेश काफ्ले यस्ता मान्छे पनि नेपालमा खुलमखुला बहस र अन्तर्वार्ता गरेर हिँडिराखेका छन् जस्तो लाग्छ मलाई। अनि समाजको, घर परिवारको कसैको इज्जत छैन भने कमसेकम घर आफ्ना छोराछोरीको त मुख त हेर्नुहोस्। छोराछोरीले के भन्ला, बाबा यस्तो गलत कुरा तपाईँ किन गर्दै हुनुहुन्छ बाबा भनेर छोराछोरीले भन्दैन। छोराछोरीले के भन्छ भनेपछि समाजलाई बिगार्दै हिँडिरहेका छन् होइन, बिगारिरहेछन्। अनि अर्को कुरा, हिजो हामी कस्तो अवस्थामा थियौँ एकछिन विगत पल्टाउँ त। 4 वर्ष अगाडि, 3 वर्ष अगाडिको मात्र विगत पल्टाउँ न, बढी पनि चाहिँदैन, 2-3 वर्ष अगाडिको विगत पल्टाउँ न। 22 घन्टाबाट 18 घन्टामा लोड सेडिङ आयो भने ओ माई गड कत्रो प्रगति जस्तो थियो। 18 घन्टाबाट 16 घन्टामा आयो भने ओहो कति ठुलो प्रगति। हामी यो विद्युतमा लोड सेडिङ हट्ला भन्ने त कल्पनाभन्दा बाहिर थियौँ, बरु के थियौँ 16 घन्टाको 15 घन्टामा आउँदाखेरि ठुलो क्रान्ति जस्तो सोच्ने। पुरै लोड सेडिङ घटिसक्यो। अब यस्तो मान्छेलाई फेरि यिनले निष्कासन गर्ने, राजनीतिक चलखेल गर्ने, बेविचार प्रयोग गर्ने। म त के भन्छु भने प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, तपाईँ नेपाली जनताको यदि प्रधानमन्त्री हो, केही झुण्ड मुण्ड सुण्ड र केही माफियाको प्रधानमन्त्री नभएर सिङ्गो नेपाली जनताको यदि प्रधानमन्त्री हजुर हुनुहुन्छ भने हजुरलाई मेरो आग्रह के छ भने फुलमाला लगेर, गुच्छा लगेर तपाईँ कुलमान घिसिङको घरमा जानुहोस्। केका लागि? किनभने कुलमान घिसिङलाई तपाईले भन्नुहोस् तपाई जस्तो राम्रो कर्मचारी यो देशमा अझै 4-5 वर्ष बढी चाहिएको छ। तपाईले फेरि यो नेपाल विद्युत प्राधिकरणको कार्यकारी अधिकृत भइदिनु पर्यो भनेर उहाँलाई सम्मानका साथ ढोग गर्न जानुहोस् भन्छु। केही फरक पर्दैन। कुलमान घिसिङज्यूलाई वहाँ को कार्यकाल सिद्धि बाई बाई है वहाँ पुनः नियुक्ति कर बधाई दिनुपर्यो हैन बधाई हैन वहाँ प्रशंसा गर्नुपर्यो नेपालको हिरो अवार्ड वहाँ दिनुपर्छ नेपाल विकासको अवार्ड जनताको तपाईलाई पछिल्लो समयको समाचार पनि थाहा होला कि सबैभन्दा कुलमान घिसिङ प्रति असन्तुष्टि भनेको अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुँदो रहेछ। अब त्यो असन्तुष्टि भइहाल्छ नि कुलमानले पैसा दिदैनन् देशको काम गर्छन् यस्तो हुन्छ के चोरलाई के हुन्छ प्रहरीदेखि त असन्तुष्ट हुन्छ नि त प्रहरी भनेको गुण्डा हो भन्छ नि चोरले थाहा छ तपाईलाई अपराधीले प्रहरीलाई गुण्डा भन्छ याद छ। अनि यिनीहरु चाहिँ लुटेर खाना पल्क्याथे कुलमानले दिएन भने त्यो विरोधी चाहिँ स्वाभाविक कुरा हो। त्यो कोही कोही प्रधानमन्त्री तपाईको यो देशको तपाईको नामी खतरा इमेज भएको कहीं कहीं प्रधानमन्त्रीज्यू यो देशको एउटा राम्रो छवि भएको सन्त मान्छे थोड़ी हो र हिजो हत्या हिंसा गरेर आको अपराधी भएर आको गुण्डागर्दी गरेर आको डकैत गरेर आको त्यस्तो गरेर आको मान्छे हो नि त उनलाई त कुलमान घिसिङ कहाँ पच्छ त। उहाँको भविष्य पनि हेरौँ न प्रधानमन्त्रीज्यूको हिजोको भविष्य हेरौँ न नेपालका जो जो टोले गुण्डा हुन् ती गुण्डाको संरक्षक पात्र हो जहाँ महाकाली बेच्ने मान्छे हो अहिले नाटक गरिराखेका छन् नक्सा पारित गर्नुभयो कुटनीति पहल अहिलेसम्म छैन त्यो ड्रामा गरिराखेका छन्। विश्वको एक नम्बर कमेडियन एक नम्बर झुटेबाज हाम्रो देशको प्रधानमन्त्री सत्य सत्य यहाँभन्दा अर्को मैले त कमेडियन मान्छे देखेकै छैन। मलाई त यो जस्तो यो यो सकेको निका भद्रगोलका ती दाईहरूको कमेडी धुर्मो सुन्तलीको कमेडी हरिवंश मध्यन्त्र दाईको कमेडी मलाई फिक्का लाग्छ प्रधानमन्त्रीका अगाडि। थिएटरमा हुनुपर्ने मान्छे देशको प्रधानमन्त्री बनाइदिए भयो परम। अब नेपालमा कुनै पनि पदमा प्रमुखमा नियुक्ति हुनको लागि चाहिँ अब तपाईं पछिल्लो समयको नियुक्तिहरू पनि विवादित छ यो लगानी बोर्डको सीईओमा पनि अलि विवादित मान्छे नै आउनु भएको छ जो व्यक्ति चाहिँ विदेशी कम्पनीका एजेन्ट थिए त्यो कम्पनीहरू चाहिँ कालो सूचीमा थिए उहाँ नियुक्ति हुनुभयो। हिजो भर्खर मात्र ईश्वर पोखरेलका सम्झी नियुक्ति हुनुभयो राष्ट्रिय वाणिज्य ब्याङ्कको। यो के लाग्छ तपाईँलाई नेपालमा चाहिँ नातावाद कृपावाद बिना अरू ठाउँमा नियुक्ति नहुँदो रहेछ होइन यही नातावाद र कृपावादको अन्त्य गर्नुपर्छ भनेर मान्छेले 17-10 वर्षको जनयुद्धमा हिँडेका हुन् 17,000 भन्दा बढी मान्छे मारिए। आज कसैको खुट्टा छैन कसैको हात छैन कसैको आँखा छैन कसैको बस्ने घर छैन कोही विदेश गएर पालिएका छन् कोही कसैको कमाएर बसेका छन् कोही कसैको घरमा काम गर्न बाध्य छन्। हिजोका योद्धाहरू सिपाहीहरू यो देशको परिवर्तन चाहनेहरू तर आएर आज प्रचण्डका 17 जना भन्दा बढी नातदारहरू विभिन्न ठुल्ठुलो पोस्टमा हैन 17 जना सरकारी सुविधा केही पर्दैन प्रचण्डजीको टाढाको नातदार परे पनि पद पाइहाल्छ त्यसमा दुई मत छैन। अनि ईश्वर पोखरेलले हिजो सम्धिलाई 7औं पटक प्रमुख बनाइहाल्नु भयो। रामचन्द्र पौडेल पनि कन्सा कम उहाँले पनि हिजो नियुक्त दिइहाल्नु भयो। अब यसो गर्नुपर्यो के गर्नुपर्यो नेपाली जनताहरू मेरा दाजुभाइ दिदीबहिनी म प्रणाम गर्छु यो देश इनका जिम्मा लगाइदिनुस् तिमीमै छ अहिले पनि छ त हैन अब यो आशा पनि नराखौँ के यो परिवर्तन होला विकास होला भनेर आशै नराख्नुस्। आशा राख्नुभयो भने पछाडि झन् तपाईलाई पीडा हुन्छ के न्याय पाइएला कानुनी राज्य होला नातावाद कृपावाद हट्ला भनेर यदि तपाईं कसैले सोच्नु भएको छ भने झन् पीडा थपिन्छ हुनेवाला छैन। 101 माफियाहरू छन् आशाले निराशा ल्याउँछ बरु आशै नगरौँ बरु आशाले निराशा ल्याउँछ बरु आशै नगरौँ। यिनीहरूबाट देश परिवर्तन होला मुलुक सही बाटोमा जान आशै नगरौँ। जो पानी ट्याङ्कीमा नि पैसा लुकाउने करोडौँका घर काठमाडौँमा बनाउने हजारौँ नागरिकको खुनबाट आएको रगतबाट होली खेल्ने अनि यस्ता मान्छेहरू जो सबभन्दा ठुलो क्रिमिनल उही ठुलो पद अनि यस्ता मान्छे चुनेर चुज गरेर हामीले राखेपछि अनि हामीले आशा गरेर हुन्छ। अझ के भन्दै हुनुहुन्थ्यो रे हाम्रो ईश्वर पोखरेलज्यू मन्त्रीज्यू मन्त्री भन्दा पनि बदनाम रे मेरो चरित्र हत्या गरियो भन्नुभएको छ उहाँले त हो र ओहो। म ईश्वर पोखरेलज्यूलाई म आग्रह गर्न चाहन्छु यही मिडियाकोबाट र यदि सक्नुहुन्छ भने कोही ईश्वर पोखरेलका कोही आफन्त नातेदोजा कोही त्यही यसो न चम्चा चम्चा खाना पल्किएको छ भने यो इन्टरभ्यू लगेर आँखा अगाडि राख्नुलाई च्यालेन्ज हो ठाडो के च्यालेन्ज हो भने माननीय मन्त्रीज्यू कोभिड-19 का महाभ्रष्टाचारीज्यू कोभिड-19 में अरबौं भ्रष्टाचार गर्नुभएको छ तपाईले यदि तपाईको सम्पत्ति तपाईको त्यो बिल एक एक गरेर चेक गर्ने अधिकार हाम्रो पनि छ हामी चेक गरेर तपाईलाई देखाउँछौं। एउटा हामीले भिडियो पनि तपाईको हाल्दै छौं तपाईले किनेको तपाईको छोरा महामहिमले किनेको पैसा कति र अहिले कति जनताको पैसा यो देश लुट्नलाई बसेका लुटेराहरू हो। म तपाईका सम्धिज्यूलाई प्रणाम गर्छु मान सम्मान गर्छु तपाईका सम्धिलाई म एउटा आग्रह गर्छु ल ईश्वर पोखरेलज्यू तपाईको माननीय मन्त्रीज्यू तपाईको चरित्र हत्या भयो ल तपाईको यदि चरित्र हत्या भएको भने म तपाईलाई खुला चुनौती दिन्छु कि नेपाल लोकसेवा आयोगमा एउटा कमिटी गठन गरौँ तपाईं बस्न पाउनुहुन्न त्यो कमिटीमा। तपाईंका चम्चे भरौटे दलहरू पनि त्यहाँ बस्न पाउँदैनन्। स्वतन्त्र रूपमा लोकसेवा आयोगको गठन गरौँ, तपाईंको समितिज्यूलाई पनि त्यहाँ एक्जाम दिन लगाऊ। तपाईं जस्ता 15-16 जना मान्छे अरु पनि ल्याएर तपाईंको समिति जस्ता त्यही क्याटेगोरीका मान्छे अर्थात त्यही क्यापेबल भएका डिग्री सिग्री पढेका 1-2 पटक कुनै रिटायर भएका मान्छे ल्याएर राखौं, एक्जाम दिन लगाऊ, 1-2 वटा काम गर्न दिन लगाऊ। अनि तपाईंको समितिज्यूले 1 नम्बरमा नाम निकाल्नु भो, 1 नम्बरमा तपाईंको समिति क्यापेबल ठहरिनु भयो भने फूलको मालाले यति ठुलो फूलको मालाले हामी लगाउँछौँ। होइन भने खुशी खुशी लुकेर समिति नियुक्त गर्ने अनि बाहिर चरित्र हत्या, चरित्र भएको चरित्र हत्या हुन्छ। जसको चरित्रै छैन त्यस्ता मान्छेको चरित्र हत्या भयो भन्नु त अलिकति श्रम लाग्दैन? कोभिड-19 को बेला विश्वभरिका मान्छे रोएको बेला, विश्वभरिका मान्छे रोएको बेला हजारौं मान्छेले तपाईंको डोनेट गरे। त्यही कोभिड-19 को तपाईंको औषधि र स्वास्थ्य सामग्री किन्दाखेरि करोडौं रुपैयाँ तपाईले भ्रष्टाचार गर्नुभयो। अझ यो के अख्तियारमा जा भन्नुहुन्छ? अख्तियारको प्रमुखलाई फेर्नुहोस्, नेपाली जनताबाट छानेर स्वतन्त्र आयोग बनाएर अख्तियारमा सम्पत्ति शुद्धिकरणमा गएर तपाईको बिल चेक गर्नु। आज तपाईहरुले किनेका मेसिनको मूल्य बजारका अनलाइनमा छ्यापछ्यापी पाइन्छ। बिचारा एउटा मास्क तपाईको मेडिकल सर्जिकल मास्क 39 रुपैयाँ पर्छ, एउटा मेडिकल सर्जिकल मास्क 52 रुपैयाँ पर्छ। 2 रुपैयाँ 43 पैसामा अहिले पनि अनलाइनमा तपाईको 1 लाख पीस 10 लाख पीस किन्यो भने दिएको छ। यसरी तपाई जनता बेकुफ बनाउने, ठग्ने, यता प्रहरी पनि आफ्नै बनाउने, लोकसेवा आयोगको प्रमुख पनि आफ्नै बनाउने, अख्तियारको प्रमुख पनि आफ्नो झोलले झुन्डे भरौटे जस्ता मान्छेलाई अख्तियारमा नियुक्ति गर्ने। अझ मेरो चरित्र हत्या, चरित्रै नभएको मान्छे चरित्र हत्या हुन्छ। ईश्वर पोखरेल ज्यू, यदि हिम्मत र दम छ भने तपाईको समितिलाई ल्याएर आउनुस् फिल्डमा, लोकसेवा आयोगको खुला प्रतिस्पर्धाबाट एक्जाम लगाऊ। यदि तपाईको समितिले त्यसमा 1 नम्बर ल्याउन नियुक्त गर्नुस्, होइन भने ला दानेर यो देशबाट निकाल्नुस्। यो कसैका बाउले आर्जेको देश होइन। आज लुटेको छ, एउटाले नाता ल्याएर लुटेको छ, अर्काले कोभिड-19 मा लुटेको छ, अर्कोले ल्याएर प्लेन भाडामा त्यो अर्को योगेश भट्टराईले नहुनु गरिकन यो देश लुटिसके। सम्झिन पनि घिन लाग्छ। यहाँ हेर्नुस् त प्लेन भाडा, तपाईको यहाँ सुन्नुस्, मलेसियामा 28,000 रुपैयाँ प्लेनको भाडा थियो। माननीय योगेश भट्टराई ज्यू, जो सिर्फ कार्यकर्ता ज्यू, सिर्फ झोले ज्यू, तपाईँ सुन्नुस्, मलेसियाको भाडा 28,000 हुँदाखेरि तपाईँले 63,000 भाडा लाउनु भएको छ। 28,000 ओरिजिनल भाडा 28,000 थियो मलेसियाको। जब कोभिड-19 ओरिजिनल भाडा 28 हुँदाखेरि तपाईले 63,000 लाउनु भएको छ। माननीय योगेश भट्टराई ज्यू, 63,000 लाउँदाखेरि एकजना व्यक्तिबाट तपाईले 31,000 रुपैयाँ महँगो लिनुहुन्छ। 31,000 महँगो लाउनु भने यदि 10,000 जना मान्छे मात्रै मलेसियाबाट ओसार पसार गर्नु भने 31 करोड रुपैयाँ त्यहाँबाट कमाएर तपाईका कार्यकर्ता झोले झण्डा सुण्ड मुण्ड पारेर यो देशलाई बिगार्नुहुन्छ। त्यसै गरेर तपाईलाई अर्को कुरा गर्छु, साउदीबाट 30,000 रुपैयाँमा आउने साउदीको भाडालाई 70,800 रुपैयाँमा तपाईँ ल्याउनुहुन्छ। यो सबभन्दा महँगो भाडा 30,000 थियो, 70,800 मा ल्याउनुहुन्छ। एकजना व्यक्ति बराबर 40,800 महँगो भाडा लिनुहुन्छ। यानि कि 10,000 मान्छे मात्र उद्धार गर्नुभयो भने 40 करोड रुपैयाँ त्यहाँबाट कुम्ल्याउनुहुन्छ। यो देश तपाईहरूले आर्ज्या हो। यो देश हिजो अंग्रेजसँग लड्दाखेरि तपाईँ लड्या हो। यो देश तपाईको मार्क्स आइथ्यो, यो देश बचाउन तपाईको लेनिन आइथ्यो। यस्तो गरेर देशलाई भ्रम लुट मच्चाएको छ। कुवेतबाट 25,000 रुपैयाँमा तपाईको हिजो देशलाई ल्याउनु पर्ने भाडामा आज नेपालका सर्वहारा वर्गका सन्तानहरूलाई 25,000मा ल्याउनु पर्ने उलाई 25,000मा तपाईको कुवेतबाट ल्याउने मान्छेलाई अहिले यिनीहरूले कुवेतबाट मात्र भाडा भनेको एकजना व्यक्ति बराबर 49,200 महँगो भाडा लिन्छन्। यिनीहरूले 49,200 भाडा महँगो हुँदाखेरि 24 करोड रुपैयाँ त्यहाँबाट कमाउँछन्। अनि देशमा जति पनि लुटे हुन्छ, जे पनि गरे हुन्छ, प्रशासनको अधिकृत आफ्नै छ, अख्तियार आयोगको प्रमुख आफ्नै छ। अनि ए मुद्दाहाल चेक गर भनेर जनता भुलाउने काम अब गरे भने नेपाली जनता, मेरा आमा बुवा दाजुभाइ दिदीबहिनी, हामी थाकिसक्यौँ, बोल्दा बोल्दै थाकिसक्यौँ। यिनीहरूले हामीलाई मुद्दामाथि मुद्दा लगाए, पटक पटक पक्राउ गर्छन्, जान मार्ने हमला 3 पटकमा माथि गरे, 5 पटक जेल लगे। यिनीहरूले 1 वर्षमा अझै पनि हामी लडिरहेछौँ। अझै पनि जनता, मेरा जनता जनार्दनहरू हो, विश्वका महामहिम जनताहरू हो। म आग्रह गर्न सुध्रिनुहोस्, 1 पटक यिनीहरूलाई लात्तीले हानेर देशबाट लखेड्नुहोस्। अब पनि लखेड्नु भएन भने तपाईको छोराको भविष्य पनि छैन, तपाईको छोरीको भविष्य पनि छैन। छोरा जन्माउनुहोस्, कतार पठाउनुस्, छोरी जन्माउनुस्, अस्ट्रेलिया पठाउनुस्, बेचेको बेचै गर्नुस् अनि शेरगेट मदर जस्तो भएर घर बस्ने कि यिनीहरूलाई किक आउट गर्ने। अब पनि यिनीहरूलाई पत्याउनु भयो, अब पनि सही बाटोमा यिनीहरूलाई लाउनु भएन भने हामी जस्तो बेकुफ इन्सान यो विश्वमा कोही हुँदैन, मेरो यति आग्रह छ। भनेपछि यो उद्धार कार्यमा चाहिँ करोड भन्दा तल फाइदा खाएनन् रहेछ हैन? अरबमा चाहिँ तपाईको तथ्य अनुसार है, मेरो हैन नि, यो त डाटाै छ त, यो मैले हावातालमा भने हो र, भाडाको रेटै छ, नेपाल सरकारले निकालेको भाडाको रेट हो, अर्ब करोडमा छ, करोड अर्बमा। फेरि उहाँले त अस्ति भर्खर एउटा मिडियामा त फ्रीमा निशुल्क ल्याउँछु कसरी पैसा तिर्नु हैन, निशुल्क अहिलेसम्म ल्याए, अब ल्याउनु भयो भने तपाईँलाई स्वागत छ। अनि अर्को भनेको यो सर्वहारा वर्गको सरकार हैन भन्छन् हो, तपाईँलाई लाग्छ चाइनामा पढ्न गएका धनीका छोराछोरीलाई यिनले फ्रीमा उद्धार गरे थाहा छ? मलेसियामा काम गर्न गएको एउटा गरिबको छोरालाई कति गरे? 28,000 को भाडा कतिमा लगाइदिए? 63,000 मा लगाइदिए। 500 रुपैयाँ पाइने होटलको भाडा केना कति थाहा? 6,000। भने कति लुट्न सकेको हैन? जनताले यिनलाई मार्दैनन् भने कति लुटेको? भने लुट्ने पनि एउटा तरिका हुन्छ नि। 28,000 मा मलेसियामा आवजात गर्ने मान्छे अहिले 63,000 भाडा तिर्दैछ भने कति महँगो भाडा। यस्तो कोभिड-19 र तपाईको यस्तो संकटग्रस्तको बेला त हिजो राजाका पालामा पनि, हिजो राजाका पालामा भन्नुस् या कुनै पनि सरकार, विश्वको कुनै पनि सरकारका पालामा त जन भाडा फेरीमा गर्ने, 28,000 भने 20,000 भाडा बनाउने, त्यस्तो हुन्छ नि। यहाँ त लुट्ने, नीति मिलाएर लुट्ने, पुरै सिस्टम मिलाएर। कोरोना महामारी भन्छन्, कोरा मालामाल भएछ हैन? मालामाल, पुरै मालामाल हो। यिनीहरुको त लुटको त यो ठेकै छैन। 10 अर्ब कि 13 अर्ब खर्च गर्ने भने नि अहिले तपाईले भनेको तथ्याङ्कमा यति सत्य हो र त्यसमा घटाउँदाखेरि त्यति नाफा खाएका छन् भने उद्धार गर्ने व्यक्तिहरूले त्यसलाई स्वत स्वीकारेर आइरहेका छन् कि विरोध गर्दै आइरहेका छन् कि के छ? हैन, उद्धार भएका व्यक्तिले त यति विरोध गरेका छन् कि दाइ भेटायो भने घाँटी काटिदिन्छु भन्ने पनि मान्छे छ नि, उद्धार भएर आएका मान्छेहरू। यस्तरी लुट्यो कि दाइ हैन, जसले चाहिँ 5 महिनादेखि काम गर्न पाइरहेका छैन, फेरि 5-6 महिनादेखि काम गरेका छैन, भोकभोकै छन्, तडपेर बसेका छन्, यहाँ यिनीहरू यस आराम र मोज गरिरहेछन्। त्यही जनताले पठाएको रेमिटान्समा कार चढेर गाडी चढेर हुई हुई गर्दै हिँड्छन् यिनीहरू। यिनीहरूभन्दा सामान्ते यो देशमा मैले दावाका साथ भने यिनीहरूभन्दा सामान्ते र यिनीहरूभन्दा अपराधी विश्वमा कोही पनि छैन। ओल्डमै यी सर्वहारा वर्गका छोरा भन्छन् यिनीहरूभन्दा लुटेरा, यिनीहरूभन्दा सामान्ती, सबभन्दा ठुलो सामान्ती यिनीहरू हुन्। जनताको गाँठमाथि लुट्ने मान्छे सामान्ती कि लुटेरामाथि लुट्ने मान्छे सामान्ती? हिजो राजालाई सामान्ती भने हैन यिनीहरूले, खै त यिनीहरूभन्दा सामान्ती त अर्को देखिएन। उद्धार गरेको खै, उद्धारका नाममा लुटतन्त्र मचाइदिने अनि उद्धार गरे भने ठुलो कुरा गर्ने, मलाई देऊ न, म ल्याइदिन्छु, यी 63,000 भाडा पनि पर्दैन। कतिमा ल्याइदिनुहुन्छ तपाईँ? 28,000 भाडा छ भने धेरै पढेपछि म 35,000 ल्याइदिन्छु एकजना व्यक्तिलाई, ल अनुमति देऊ न, 35,000 जा। कन्सा गाह्रो छ र, तपाईँको 1,000 जना मान्छे उता जम्मा गर्ने, 200 जना मान्छे मलेसियामा। हाम्रा साथीहरू मलेसियामा टन्दै छन्, 200 मान्छे जम्मा गर्ने, एउटा प्लेन कम्पनीलाई फोन गर्ने, ल है प्लेन चार्टर गर्छु, तँलाई पनि फाइदा हुन्छ, 35,000 मा ल्याऊ भनेर। 28,000 अलिकति कोभिड छ, मलाई हल्का महँगो पर्छ भन्यो भने ल 1-2 हजार महँगो दिउँला भन्यो। पैसा नागरिकले तिर्ने हो, यिनीहरूले तिर्ने होइन। अनि हुइका हुइ ल्यायो भइगयो नि, हिम्मत र दम छ, ल मलाई एउटा प्लेन ज्ञानेन्द्र शाही त प्लेन ल्याएर आइज, उद्धार गरेर देखा भन्नु न। नागरिकले पैसा हाल्ने, यिनीहरूले पैसा हाल्ने होइन। अनि के को उद्धार गरे? अझै यिनीहरूले लुट्या छन्। 28,000 को भाडा 63,000 पुर्याएका छन्, 25,000 को भाडा कति, 30,000 को भाडा 70,000 पुर्याएका छन् यिनीहरूले। कति लुटे? लुट्ने पनि एउटा तरिका हुन्छ नि। अब यसमा भनेपछि पूर्ण रूपमा अब निराश, अझै यिनीहरूबाट आशा र मेरो नेता भनेर तपाईँहरूले यदि मान्नुहुन्छ भने चोरले मात्रै नेता भन्छ। अहिले एकस भट्टराईको तल कमेन्टमा जानुहोस्, मेरो नेता भनेर गएर त्यसोभित्र वेबसाइट खोल्नुहोस् न, कि त्यो हिजो अनेरा सोहीको झुन्ड झोले थियो कि अहिले कुनै कर्मचारी युनियनको अध्यक्ष उपाध्यक्ष भएर बसिया छ कि अहिले कोही गाउँपालिका अध्यक्ष के हो, त्यस्तै हो। त्योभन्दा अर्को कोही पनि मान्छेको सपोर्ट छैन जो लुट्न पाइराखेका छन् सजिलैसँग। जसले सरकार हुँदाखेरि यिनीहरूलाई फाइदा छ, जसले रस भेटिरहेका छन् तिनीहरू, बास रस भेटेका मान्छे मात्र यसको सपोर्टमा छ। अब ज्ञानेन्द्रजी अलिकति यो हुन त यो समसामयिक विषय नै हो, अति जानकारीमूलक यो जानकारी पनि दिनुभयो, नेपाली जनताहरूले यसबाट बुझ्यो भने। अब अघि हामीले जुन विषय हैन, अब मैले भने त सर, अब विकल्प बिना, अब पनि यिनले भ्रष्टाचार गरे भनेर कराउने मात्र होइन, अब घाँटी समातेर तपाईको नेपाली जनताले निकालेनन् भनेपछि अब नेपाली जनता बेकुफ मैं तो सीधे भने एउटा जनताको विद्रोह हुनु पर्यो हैन यहाँ अरु कुनै विद्रोह चाहिँ हैन च्याप्पसमा भने लात्ती ल्याने निकालेर फाल्दिनुलाई के फरक पर्छ कि मर कि मार त्यो अवस्थामा पुगिसक्यो जनता। यसरी लुट्न पाइन्छ लुट्नेको पनि एउटा तरिका हुन्छ नि कतिसम्म लुट्या त हो अझ के भन्छन् आज अदालत जा भन्छन् बुझ्नुभयो अदालत जा भन्छन् अदालतमा के थाहा इनकै कार्यकर्ता छन् केका लागि जानु न्यायाधीश भएर बसेका छन् थाहा छ कार्यकर्ता तब बाबू के थी सुने हिजो म एक बटाई को इसो झोला बोक को चम्चे थे आज म टक्क न्यायाधीश भाषा होना होना दाई तब तो एक बटाई रामचन्द्र पौडेल को इसो न छेउला खाने झोले थे आज म न्यायाधीश भए भनेर बसेका बुझ्नु भयो त्यहाँबाट न्याय पाइदैन बुझ्नु भयो। अनि प्रहरी कहाँ जाने भनेपछि ए तलाई बडुवा गर्छु है मेरो हातमा छ सबै चुप्लक भनेपछि हैन नेताजी को बारेमा प्रहरीले मुद्दा सम्म लिदैन ल छानबिन गरिहाल्यो अख्तियारमा गएर मुद्दा हाल्ने भने अख्तियारमा इनका कार्यकर्ता भन्दा अर्को मान्छे नै छैन त्यो अदालत जानु र नजानुको कुनै अर्थ छैन बाबा कपी र पानाको नष्ट गर्नु भयो। मलाई मैले केही गाली गरेथे तपाईले भिडियो हेरे हो नि सिडियोलाई गाली गरेथे मलाई त्यत्तिकै मुद्दा लगायो झुटा मुद्दा थुन्यो अदालतबाट छुटेको अनि फेरि अहिले मुद्दा लाग्छ त्यही केसमा अनि के गरे हाल्न मन लाग्यो यस्तो पनि अदालत हुन्छ होइन कहाँ पढ्छन् यिनीहरू जनताका लागि काम गर्ने मैले भने त अब विद्रोह भन्दा अर्को आवश्यक छैन बरु मर्छु म मार बरु रात दिन मारिराखेका छ त के कन्ड ठुलो कुरा हो त डे टु डे मारिराखेका छ सासै सासै कसरी तिर्छ भन्नु त गएर मरेको भए त ठिकै हुन्छ सासै नगइकन यहाँ मारिराखेका कसरी तिर्छ मेरो बाबै भन्नुस् न। मलेसियामा रात दिन काम गर्न गएको एउटा सर्वारा मजदुरको छोरा नेपालबाट गएको मजदुरको छोरा 28,000 तिर्नुपर्ने भाडा 63,000 तिरेर आउँछ त्यतिले पनि यिनीहरू छोड्दैनन् यहाँ ल्याएर दिनको 500 पर्ने कोठालाई यिनले कतिमा लगाछन् 6,000 10,000 कोठाबाट एकजनालाई 6,000 दुईजनालाई 11,000 कोठाबाट तिर्छ 14 दिन बस्छ 14 दिन बस्यो भने कति गयो भन्नु त 6,000 का दरले 14 दिन कति भयो 6,60,000 अनि 60,000 थियो तपाईको कति गयो 14 दिनको 4 दिनको थियो तपाईको 4 दिनको थियो भने 60,000 तपाईको 14 दिनको त 60 देखि 63,000 तो नर्मल ही भनेछ त भाड़ा उस रेंट को तो 63,000 सब भाई एवरेज 63,000 अनि 63,000 भाड़ा तीर 60,000 के 63,000 प्लेन भाड़ा तीर कति भयो सर भन्नु त 63 अब 1 लाख तपाईको कति भयो 26,000 भयो 1,26,000 जबकि त्यो कमाउन 3-4 महिना लाग्छ 5-6 महिना भन्दा बढी लाग्छ 5-6 महिनादेखि काम गरेया छैन अनि साउको ऋण लगेर विदेश गएको छ अनि त्यो मान्छे झुन्डिएर मर्दैन कोरोनाले कति मान्छे मरे अहिले 175 मरे झुन्डिएर 1400 भन्दा बढी मान्छे मरिसके आत्महत्या गरेर 5000 कट्यो भने सुने थिए 5000 होला है आत्महत्या गरेर आत्महत्या गरिसके भने मान्छे प्रत्येक दिन मरेया छैन यो जिउँदै मरे जस्तो होइन कहाँबाट ल्याएर तिर्छ त्यो सर्वाराले त्यो मजदुरले कहाँबाट ल्याएर तिर्छ आँखाबाट आँसुसम्म आउँदैन यी अपराधीहरूको अनि त्यो मजदुरले एक दिन के गर्छ समाउँछ खुडा छप्काउँछ घाँटी त्यो दिन नआउला भन्न सकिदैन। यस्तै अत्याचार यिनले गरे भने स्वयं मैले पनि हान्छु लात्तीले भेटाएँ बिच बाटोमा यिनीहरूलाई यो अत्याचारको एउटा सीमाना हुन्छ नि नेपालगञ्जमा धन्नै खाए थिए लत्तक त्यहाँ बाबा उनका बाबुआजीले आर्जिया पेलेन जस्तो गरेर रोकेर राखेका थिए 1 घण्टासम्म बुझ्नुभयो त्यहाँ पनि त विद्रोह जन्मिहाल्यो नि हैन त्यो त्यहाँबाट त्यो यदि नेपालगञ्जमा मैले यी महामहिमहरूलाई नरोकिया भइदिए भए अहिलेसम्म यिनीहरूले पेलेन रोक्थे त्यो परम्परै हट्यो नि कसैको मन्त्रीका बाउको हिम्मत भएन कि 1 घण्टा प्लेन रोक्न सक्ने भयो। अब ज्ञानेन्द्रजी अघिको त्यो समसामयिक विषय कुलमान घिसिङज्यू अब उहाँलाई चाहिँ सरकारले नियुक्ति गर्न आनकानी मानिरहेका छन् र सबैभन्दा असन्तुष्टि अहिलेका प्रधानमन्त्री केपी शर्मा ओलीज्यू हुनुहुँदो रहेछ उहाँले चाहिँ अब फेरि पुनर्नियुक्ति गर्नुपर्छ भनेर 3 करोड जनताले मागिरहेका छन् त्यसको अभियानमा तपाईँ पनि लागिरहनु भएको छ तर सरकार अभियानको सञ्चालन नै हामीले तपाईँले गरिराख्नु भएको छ तर सरकार नियुक्ति गर्न मानिरहेको छैन अब के गर्ने। अब यो प्रधानमन्त्रीज्यूलाई हाम्रो सल्लाह हो हेर्नुस् यो अनवान्टेड सल्लाह हो उनले नचाहेको सल्लाह हो नचाहे पनि दिउन भनेर दिएको सल्लाह हो। यस्तो हुन्छ प्रधानमन्त्रीज्यू तपाईँ सुन्नु होला प्रधानमन्त्रीका प्रेस सल्लाहकारसँग हिजो मेरो कुरा पनि भएको थियो यो कुरा भयो सूर्य थापासँग यो विषयमा कुरा पनि भएको थियो तपाईँले फोन गर्नुभयो उहाँले फोन गर्नु मैले फोन गरेको थिएँ उहाँलाई के थियो तपाईँको कुलमान घिसिङकै विषयमा थियो म आग्रह के गर्न चाहन्छु भने अहिले यदि प्रधानमन्त्रीका सल्लाहकारज्यूले पनि सुन्नुभएको छ हेर्नु होला मजाले प्रधानमन्त्रीलाई सुन्नु होला हेर्नुहोस् कस्तो हुन्छ भने बाढी आउँछ गाउँमा खोला को किनारमा भर्खर एउटा ढिस्किलो माटो अलिअलि खस्न लाग्या हुन्छ। टक्क तपाई गएर त्यो माटोलाई टक्क यसरी बन्द गर्दिनु भयो भने तपाई पनि बस्नुहुन्छ, त्यो ढिस्को पनि बच्छ हैन। यो ढिस्को त भने त्यसको माथि टेक्नु भने तपाई बग्नुहुन्छ, लएर जान्छ, भत्किन्छ। कुलमान घिसिङलाई छुनु भनेको चोटका खान गएकी बुढी झोलमा डुबेर मरियो प्रधानमन्त्री। कुलमान घिसिङलाई निकाल्ने यदि सपना मात्र देख्नु भएको छ भने तपाई देख्दिनुहुन्छ। यो मेरो दावा हो। नेपालका करोडौं नागरिकलाई मेरो आग्रह छ, प्रणाम छ, एउटा राष्ट्र सपूतलाई काम गर्न नदिनेका लागि। यदि निकाले भने, यदि कुलमान घिसिङलाई बेइज्जत गरेर यिनीहरूले निकाले भने, कुलमान घिसिङ आँखाबाट आँसु चुहाउँदै रोएको तपाईँलाई थाहा छ। देश र जनताका लागि भ्रष्टाचारको आरोप लाग्दाखेरि के कुलमान घिसिङले तपाईँ काम गर्न सक्दैन थियो? अरू दुनियाँले लुटेका छन् त उसले पनि त लुट्न सक्थ्यो। किन उज्यालो नेपाल चाहिएको थियो? दुनियाँ यो साला फटा अपराधीहरूलाई भा छ। अहिले यो पूर्व नेताको उता काङ्ग्रेसको झोले हुँ त भनिसक्यो मुकेश काफ्लेले, उसलाई स्वीकार पनि गरिसक्यो त म काङ्ग्रेसको झोले हो भनेर। अनि तिनीले चाहिँ यो देश लुट्दाखेरि मजाले तिनका परिवार छोराछोरी विदेश पढ्ने दुनियाँ गर्ने गरेका छन्। कुलमानले सक्दैन थियो होला? तपाईँ हामी जस्तै सर्वहारा नेपाली जनताका लागि यो देशलाई उज्यालो बनाउँछु, सबैको भविष्य बनाउँछु भनेर आफ्नो जीवनलाई आहुति दिएर आँखाबाट तप तप आँसु झरेको हामीले बिर्स्या छैनौँ। अब पनि यसरी बेइज्जती गरेर निकाल्यो भने यो सरकार कसको हो? जनताको हो। एकजना मान्छे घर नबस्नु, जे हुन्छ ल्याएर आउनुहोस्। प्रहरीलाई मेरो आग्रह छ, यसलाई रोक्ने, यसलाई छेक्ने, असर ग्यास हान्ने यदि काम प्रहरीले गर्यो भने प्रहरीका अफिसरहरूलाई पनि यो ठाडो च्यालेन्ज हो। आज त तपाईँहरूलाई मेरो आग्रह छ, तपाईँहरूका छोराछोरी पनि यहीबाट परिचालित छन्। तपाईँका छोराछोरी पनि यही कुलमान घिसिङले गर्दा पढ्न पाएका छन्। तपाईँका वायरलेस सेटमा चार्ज हुँदैन थियो, याद छ ती दिनहरू? तपाईले अहिले सम्झाउनु हो, तर आजको दिन, आजकै दिन मात्र आज बिहान चितवनमा कुलमान घिसिङको समर्थनमा निस्केका समर्थकहरूले त प्रहरीले लौरो लगाइरहेका छन्। लौरो लगाउने काम नगर्नुहोस्। चितवनका प्रहरी प्रमुख गुरुङज्यू, नेपाली जनता यदि भट्किएर घरबाट आयो भने प्रहरी सररी त छोड्दै गोलीमार। जनताको शक्तिभन्दा कोही हुँदैन, त्यस्तो काम नगर्नुहोस्। के तपाईँ पनि यो उहाँहरूलाई, यदि उहाँलाई नियुक्ति नगरेको खण्डमा तपाईँहरूको अभियानले के गर्छ त? हामी यहाँ देशमा ठुलै आँधी आउँछ, बेरी आउँछ। आँधी र बेरीले कसलाई बढाएर फाल्ने हो? सबै बढाएर फाल्छ। यसमा ढोक बढाएर फाल्न पनि के छ? आवश्यक छ। यी यस्तै भ्रष्टाचारीलाई बढाउनु पऱ्यो नि त। 28,000 को भाडा 63,000 बनाउने, 2 रुपियाँको मास्कलाई 39 रुपियाँ बनाएर लुट्ने, 600 रुपियाँ पर्ने तन्ना एउटा सिरा नगरपालिकाको, सुन्नुभएको छ तपाईँले? मैले सुनेको छु। 2,000 रुपियाँ हालेछन् एउटा तकियाको खोललाई 2,000, डस्नालाई 9,000, 11,000। यसरी लुट्नेहरू त अब के हुन्छन्? बढारिन्छन् नि। जनताले हातमा हेर्नुहोस्, कलम हातमा हुनेहरू कलम लिएर उठ, तरवार हातमा हुने तरवार लिएर उठ। सबै जनताले हातमा हातमा तपाईँको घरमा राखेको घरेलु हतियार प्रयोग गरेर उठ्यो भने के गर्नुहुन्छ? थाम्न सक्नुहुन्छ? तपाईँको गोलीले भर्न सकिन्छन्? अहिले नै कुलमान घिसिङलाई टच गर्ने कुरा नगर्नुहोस्। नेपाली जनताले छोड्दैनन् र म स्वयं बरु शहीद हुन तयार छु। ढुक्क हुनुहोस्, कुलमान घिसिङलाई तलमाथि गर्ने काम प्रधानमन्त्रीले, कुनै पनि मन्त्रीले गर्न नगरोस्। यो कुलमान घिसिङ फेरि नेपाल विद्युत प्राधिकरण यो मात्र होइन, 3 करोड नेपाली जनताको आशाको केन्द्र हो। यो नेपाली जनताले बुझ्नुहोस्। कत्रो लोड सेडिङ हुँदाखेरि पनि अब पनि चुप्प लाएर ए मेरो नेता भनेर चुप्प लाएर अब बस्नुभयो भने घर आएर भोलि तपाईँको आमा बाउआमाले यी नेताहरूले रेप गर्छन्, घरमा आगो लगाउँछन्, अनि त्यतिखेर तपाईँले रुनुभयो कराउनु भने कोही पनि सुन्दैन। यो कुरा विचार गर्नुहोस्। कुलमान घिसिङ 3 करोड नेपाली जनताको आस्थाको केन्द्र हो। आस्थामाथि खेलबाड नगर्नुहोस्, ठिक छ? यहाँनिर महत्त्वपूर्ण समय दिनु, यहाँलाई धेरै धन्यवाद।